माननीय मुख्यमन्त्री शेरधन राई, नेपाल कम्युनिस्ट पार्टी एमाले। सभामुख महोदय, हामी 8औं तत्वर्षीय अधिवेशनमा उपस्थित भएका छौँ र आजबाट यो अधिवेशन प्रारम्भ भएको छ। हामीलाई सभामुखज्यूले बोल्ने समय दिनुभएको छ। म यसका लागि धन्यवाद पनि भन्न चाहन्छु। र यस अवसरमा धेरै लामो समयपछि अनेकौं उतार चढाव, अनेकौं उथल पुथल परिस्थितिहरूबाट गुज्रदै हामी यस सालमा कोभिड महामारीको बीचमा उपस्थित छौँ। बजेट अधिवेशन को प्रारम्भमा हामी यस बैठकमा भाग लिइरहेका छौँ। म यहाँहरू सबैलाई हार्दिक स्वागत भन्न चाहन्छु र म शुभकामना भन्न चाहन्छु कि यो अधिवेशनले, यस सभाले भर्खरै जुन गम्भीरताका साथमा दलका नेताहरूले आफ्ना विचार राख्नुभयो कि यस सभाको दायित्वको बारेमा, जिम्मेवारीको बारेमा, अभिभारहरूको बारेमा र विषयवस्तुहरूको बारेमा, यी सबै गम्भीरताहरूलाई हृदयङ्गम गरेर यो सभा सञ्चालन हुनेछ। बैठकहरू त्यस प्रकार सञ्चालन हुनेछन् र दलहरूको भूमिका त्यस प्रकार निर्वाह हुनेछ। म आफ्नो दलको तर्फबाट र सरकारको तर्फबाट म त्यो अपेक्षा पनि राख्न चाहन्छु र फेरि एकपटक शुभकामना भन्न चाहन्छु। माननीय सदस्यहरूलाई यसभन्दा अगाडि 7औं तथा हिउँदे अधिवेशनमा, जुन अधिवेशन नयाँ वर्षको सम्मुखमा चलिरहेको थियो, त्यस अधिवेशनमा स्वागत पनि भन्न पाइएन, शुभकामना पनि भन्न पाइएन। त्यो रोस्टममा उभिने अवसर पनि मिलेन। तसर्थ म नयाँ वर्ष 2078 र नेपालीहरूका सबै महान चाडपर्वहरू, यी सबै अवसरहरूका लागि म शुभकामना भन्न चाहन्छु। त्यति बेला यहाँ उभिन पाइएन, दिइएन। तसर्थ मैले त्यस प्रसङ्गलाई म थोरै यसरी जोड्न चाहन्छु। यसरी मान्य सभामुखज्यू, मान्य सदस्यज्यूहरू, प्रदेश सभा सचिवालय, अन्य कर्मचारी मित्रहरू, मर्यादा पालक, सञ्चारकर्मी साथीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक शुभकामना भन्न चाहन्छु। हामी 1 वर्ष भन्दा अगाडिबाट कोभिड-19 को महामारीबाट थलिँदै आयौँ।
हाम्रो जनजीवनलाई, हाम्रो अर्थतन्त्रलाई, उद्योग व्यापार र व्यवसायलाई अर्थात् समग्र हाम्रा जीवनका पक्ष र गतिविधिहरूलाई कोभिड-19ले थिलथिलो बनायो। हामी सबै भुक्तभोगी नै छौँ। कोभिड महामारीको बीच आवश्यक स्वास्थ्य सावधानीहरू अपनाउँदै, आवश्यक सतर्कताहरू अपनाउँदै हामीले यस सभाको बैठक पनि विगतबाट चलाउँदै आएका छौँ र आज पनि त्यसै प्रकारले यो सभा चलिरहेको छ। हामी त्यस सावधानीका साथमा हामी उपस्थित भइराखेका छौँ र अन्य दैनिक कामकाजहरूलाई पनि हामीले त्यस प्रकारको सतर्कता सहित नै अगाडि बढ्नुपर्ने बाध्यता छ, त्यो परिस्थिति छ। हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। यस सभा अहिले सुरु हुँदै गर्दा हामी दोस्रो वेभको नयाँ भेरिएन्ट सहितको कोभिडले हाम्रो जनजीवनलाई आक्रान्त बनाएको मात्रै होइन, प्रदेशमा सयौँको, देशमा हजारौँको यस महामारीले ज्यान लिइसकेको अवस्था छ। यसरी अत्यन्तै पीडादायक अवस्थामा हामी यो सभा सञ्चालन गरिरहेका छौँ, बैठकमा भाग लिइरहेका छौँ। सर्वप्रथम कोभिड-19को यो महामारीबाट ज्यान गुमाउनुहुने सबै मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतकका सबै सपरिवारजनमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। मैले प्राप्त गरेको सूचना अनुसार 2 जना मान्य राज्य मन्त्रीज्यूहरू राजकुमार ओझा र कला घले पनि यो महामारीबाट सङ्क्रमित हुनुहुन्छ। त्यसै गरी हाम्रो मान्य सदस्य नवोदिता चौधरी समेत सङ्क्रमित हुनुभएको छ। त्यसै गरी कुलप्रसाद साम्बा मान्यज्यू पनि पोजिटिभ केसबाट सङ्क्रमित हुनुभएको कुरा मलाई जानकारी भएको छ। उहाँहरू लगायत सबै सङ्क्रमित दाजुभाइ दिदीबहिनीहरूप्रति म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र म सबैलाई आह्वान गर्न चाहन्छु कि स्वास्थ्य सावधानी सबैले अपनाऊ, जीवन रक्षाका सुरक्षाका सबै उपायहरू अवलम्बन गरौँ। हामी सबै सुरक्षित भन्दै आफ्नो आफ्नो ठाउँबाट प्रभावकारी भूमिका खेलौँ। म सबैलाई आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, यसरी पहिलो वेभको कोभिडबाट थलिएर बिस्तारै तङ्ग्रिँदै उड्दै गर्दा एक्कासी नेपाली राजनीतिमा पनि नयाँ प्रकारको राजनीतिक कोभिड देखा पर्यो। यसको बारेमा मलाई धेरै बताइरहनु पर्दैन। एउटा त्यस्तो कोभिड तत्कालीन नेकपाभित्र देखा पर्यो। केन्द्रबिन्दु धुम्बाराई, काठमाडौँ। कोभिड-19 त बिस्तारै फैलिएको थियो, तर त्यो राजनीतिक कोभिड यति तीव्र गतिमा फैलियो, सिधै प्रदेशमा, सिधै स्थानीय तहमा, सबै घर घरमा पुग्यो, फैलियो। त्यस कोभिडले कसैलाई पनि बाँकी राखेन, कसैलाई पनि छोडेन। यो प्रदेश सभा पनि सङ्क्रमित भयो, हामी सङ्क्रमित भयौँ। यसरी कुनै पनि राजनीतिक दलहरूलाई त्यो कोभिडले छोडेन। हामी कोही अछुतो रहन सकेनौँ। यसरी अर्को मतलब कोभिडको समेत हामीले
सामना गर्नु पर्यो। हामीले आवश्यक सावधानीहरू अपनाउन सकेनौँ। हामीले आवश्यक परिपक्वता दूरदर्शिताहरू प्रदर्शन गर्न सकेनौँ। यसरी हामी जोगिन सकेनौँ। तत्काल नेपाल कम्युनिस्ट पार्टीलाई त निल्यो नै त्यस कोभिडले। त्यसकारण आज हामी नयाँ अवतारमा, नयाँ रूपमा, आज केही मान्य सदस्यहरू यताबाट उतापट्टि हुनुहुन्छ। आज नयाँ रूपमा, नयाँ अवतारमा, नयाँ पोजिसनमा हामी यस हलमा बस्नु परेको छ। पहिले पनि त्यस कोभिडले सबैलाई गाँजिराखेको छ। हामी सबैलाई गाँजिराखेको छ कि हामी स्वस्थ कोही पनि छैनौँ। यस्तो खालको अवस्था छ। यो कोभिडले कति बेला कसलाई निल्ने हो, कसलाई सक्ने हो, केही थाहा छैन, केही टुङ्गो छैन। यसरी उडायो सपना सबै हुरीले भन्ने गीतलाई पनि स्मरण गर्न दिएन कोभिडले। अति गर्दा खती हुन्छ भन्ने कुराको हेका राख्न पनि दिएन। अनि मासु खान गएको के जाति भयो भन्ने कुराको पनि हुन्छ भन्ने कुराको पनि हेका राख्न दिएन। अनि भुइँको टिप्न खोज्दा गोजीको के जाति भन्ने कुराको पनि हेका राख्न दिएन। यस्तो प्रकारको कोभिडको पनि हामीले सामना गर्नु पर्यो। हाम्रो सबै होस हवासै उडायो। यति निर्ममतापूर्वक यो कोभिड अगाडि बढ्यो कि सबैलाई नाङ्गो बुझ्नुको बनायो, सबैलाई रन्थन आयो। हामीले विधि विधानको कुरा पहिले पनि गरिरहेका छौँ, पद्धति प्रक्रियाका कुरा गरिरहेका छौँ, कानुनको संविधानको कुरा गरिरहेका छौँ, संसदीय अभ्यास र प्रणालीको कुरा गरिरहेका छौँ। तर त्यो कोभिडले हाम्रो होस हवास उडायो कि ती कुनै पनि कुराहरूलाई स्मरण गर्ने, हेक्का राख्ने एउटा अवस्था त्यसले बनाएन। जे होस्, लड्दै पड्दै घुमिफिरी रुमजाटार भने जस्तै हामी एउटा लिकमा आइपुगेका छौँ। एउटा ट्र्याकमा आइपुग्न हामी सफल भएका छौँ। मलाई विश्वास छ पूर्ण रूपमा हामी स्वस्थ हुँदै आगामी दिनहरूमा हाम्रा ऐतिहासिक अभिभारहरूलाई पुरा गर्दै जान हामी सफल हुनेछौँ। यसरी कोभिड-19बाट हामीले थुप्रै पाठहरू हामीले सिक्यौँ। अघिल्लो वेबको पाला र यो दोस्रो वेबको कोभिडबाट पनि धेरै पाठहरू हामीले सिक्नु पर्नेछ। सुरक्षित हुनुपर्नेछ, सबैलाई सुरक्षित बनाउनु पर्नेछ। सँगसँगै हामीले धेरै पाठहरू सिक्दै सङ्घर्ष गर्दै नयाँ प्रकारले जिउने एउटा आधारहरू हामीले खडा गर्नुपर्नेछ। र राजनैतिक कोभिडबाट पनि हामीले त्यस्तै पाठहरू धेरै सिक्नुपर्नेछ, सिकिराखेका छौँ। यस्तो खालको चाहिँ अवस्थाबाट हामी अगाडि बढिराखेका छौँ। त्यसैले असाध्यै नै ख्याल गरेर यी शिक्षाहरूबाट, यी पाठहरूबाट, यी दुवै खाले कोभिडबाट हामीले धेरै पाठहरू सिक्नुपर्नेछ। हामी राजनीतिक मैदानमा छौँ, हामी सोझो बाटोमा छैनौँ, सिधा बाटोमा छैनौँ। असाध्य घुमाउरो, असाध्य बाङ्गो, असाध्य अप्ठ्यारो मैदानमा छौँ, बाटोमा छौँ। भनिसके पश्चात हामीले हाम्रा कारणले आफै सकिने, चिप्लिने, पछारिने यस प्रकारको कुराहरूबाट जोगिन सक्नुपर्छ। म त्यो कुरा समेत राख्न चाहन्छु। र देशको राजनीति जुन प्रकारले अहिले सङ्क्रमित छ,
म कामना गर्न चाहन्छु, हामी सबै कामना गरौँ, यो प्रदेश सभा सिङ्गो हलले कामना गरोस् कि छिट्टै नै यो सङ्क्रमणबाट सबै राजनीतिक दलहरू मुक्त हुन सकुन्, देशलाई स्थायी शान्ति, राजनीतिक स्थायित्व, सुशासनको खाँचो छ र विकास र समृद्धिको जुन यात्रा सुरु भएको छ, जनता अझ फराकिलो भएको हेर्न चाहन्छन्। त्यो यात्रालाई तीव्र गतिमा अगाडि बढेको देख्न चाहन्छन्। हो त्यो खाँचोलाई पुरा गर्न सक्ने गरिकन सबै दलहरू जिम्मेवार बनुन्, सहमति र समझदारीको आधार खोजुन् र एउटै ठाउँमा उभिएर राष्ट्रिय विवाहलाई पुरा गर्ने अठोटका साथमा सबै दलहरू अगाडि बढ्न सकुन्, म शुभकामना भन्न चाहन्छु। विकास र समृद्धि जनताको एकमात्र चाहना हो। त्यसैले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा प्राप्तिको यात्रालाई अझ फराकिलो पार्दै अगाडि बढ्न सबैमा त्यो चेतना हुनुपर्दछ, त्यो दायित्वबोध हुनुपर्दछ। म फेरि पनि शुभकामना भन्न चाहन्छु। सङ्घीयता शिशु अवस्थामा छ। यसलाई हुर्काउने, बढाउने, हिँडाउने र दरिलो जगमा उभ्याएर रेलको गतिमा हुर्काउने जिम्मा पहिलो संस्थापक सदस्यको हैसियतमा हाम्रो काँधमा छ। यसतर्फ सबैको म गम्भीरतापूर्वक ध्यानकर्षण गराउन चाहन्छु। तर अझै कतै कतै हाम्रो मनमस्तिष्कहरूलाई अनेकन कुराहरूले हल्लाइराखेको छ। तर मैले अघि नै भने कि हामी छिट्टै निको हुनेछौँ, छिट्टै स्वस्थ हुनेछौँ र जिम्मेवारपूर्ण ढङ्गबाट हामी अगाडि बढ्नेछौँ। सभामुख महोदय, हामी प्रदेशसभाको यो 8औं बजेट अधिवेशनमा हामी उपस्थित छौँ। हामीले कोभिड सङ्क्रमण र डरलाग्दो महामारीका कारणले पूर्व बजेटमाथिको छलफल समयमा गर्न सकेनौँ, पाएनौँ। दलका नेता मान्य सदस्यहरूले बडो गम्भीरतापूर्वक कुरा राख्नुभयो। कुरा ठिक हो, त मैले पनि उठाउने बोल्ने कुरा त्यही हो। तपाईँको ठाउँमा हुँदाखेरि कुरा एकदम सही हो। त्यो हाम्रो ऐनको व्यवस्था हो, त्यो नियमावलीको व्यवस्था हो। तर किन समयमा यो अधिवेशन हामीले बोलाउन सकेनौँ भन्दा दलका नेता मान्य सदस्यहरूसँगको बैठकमा मैले सबै कुराहरू स्पष्ट रूपमा राखेको थिएँ। मैले 3टा कुरा भनेको थिएँ कि कोभिड महामारीले यस्तो डरलाग्दो रूप लिएको अवस्था छ। दैनिक दर्जनौं मान्छेहरूको मृत्यु भइराखेको छ। पुरै लकडाउनको अवस्था छ। मान्य सदस्यहरू आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो क्षेत्रमा हुनुहुन्छ। मैले यो कुरा एउटा भनेको थिएँ। सँगसँगै मान्य सदस्यहरूको सुझावहरू, रायहरू फोनबाट, अन्य माध्यमबाट कि यस्तो महामारीमा प्री बजेटमाथिको छलफल जो हाउसले पास गर्नुपर्ने बाध्यता पनि छैन, छलफल गर्ने हो, परामर्श लिने हो, अरू कुनै माध्यमबाट सुझाव लिन सकिन्छ। त्यसैले मान्नेहरूलाई असुरक्षित गराउने, मृत्युको मुखमा पुर्याउने कुरा सरकारले नगरोस्। यस्तो थुप्रै सुझावहरू प्राप्त भएको तत्कालीन अवस्था थियो। स्थिति एकदमै भयावह थियो। मैले दोस्रो यो कुरा भनेको थिएँ। तेस्रो, नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले स्वास्थ्य सङ्कटकाल लगाउने कुरा गरिराखेको थियो। त्यसको छलफल भइराखेको थियो। हामीसँग नि परामर्श भइरहेको थियो। यदि स्वास्थ्य सङ्कटकाल लागिहाल्यो भने हामीले त्यस प्रकार बैठक हामी बस्न सक्दैनौँ, छलफल गर्न सक्दैनौँ। त्यसैले
यो कानुन हामीलाई थाहा नभएर होइन, अघि मान्यजीले दफा 9 को हामीलाई स्मरण गराउनु भयो, थाहा नभएर होइन, अथवा सरकारले यो हाउसलाई छल्न खोजेर होइन, मान्य सदस्यहरूसँग छलिनको लागि होइन, तर्किनको लागि होइन, राम्रो थाहा पाएर यी बुदाहरू, यी व्यवस्थाहरू राम्ररी थाहा पाएर नै हामीले सबै दलहरूसँग छलफल गरौँला, परामर्श गरौँला, सभामुखज्यूसँग परामर्श गरौँला, भोलि अन्य उपायहरूबाट पनि हामीले छलफल गर्न सक्दछौँ। मैले 3टा कुरा भनेको थिएँ। अघि प्रसङ्ग मलाई जोड्नु भयो कि सरकार भाग्यो, कहीँ देखिएन, यो अधिवेशन बैठक छल्न खोज्दैछ, अध्यादेशको बाटो हिँड्न खोज्दैछ, त्यसैले सरकारको खोजी गर्नको निम्ति हामीले प्रदेश प्रमुख कहाँ पुग्नु पर्यो। म दललाई धन्यवाद भन्न चाहन्छु मान्य सदस्यहरूलाई। तपाईहरु असाध्य राम्रो संहिताको कार्यान्वयनमा, संविधानको कार्यान्वयनमा तपाईले असाध्य राम्रो प्रशंसनीय काम गर्नुभयो। प्रदेश प्रमुख संस्थालाई अनर गरेर, सम्मान गरेर व्यवस्थित रूपमा दलहरूले प्रदेश प्रमुखलाई भेट्नुभयो, कुरा राख्नुभयो, 16 वटा बुँदा टिपाउनुभयो। तपाईले भेट्न बित्तिकै प्रदेश प्रमुखले मुख्यमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। असाध्य राम्रो, उहाँले समेत मेरो ध्यान आकर्षण गराउनु भयो। त्यसको भोलिपल्टै मैले यहाँलाई बोलाएँ बैठक, सबै दलका नेताहरूलाई मैले बोलाएँ बैठक। तपाईँ हामी बस्यौँ, चिया खायौँ, मैले कुराहरू स्पष्ट रूपमा मैले राखेँ। यसरी र यस प्रकारको व्यवस्थाबाट हामी छलफल गर्न सक्छौँ भनेर मैले अध्यादेशको कुरा पनि गरेका थिएँ। त्यसमा हुनै सक्दैन कुनै हालतमा भन्ने कुरा त्यहाँ राख्नु भएन। दलहरूसँग समेत परामर्शमा, छलफलमा, रायमा, सहमतिमा भन्छु म, हामीले यो अध्यादेश ल्याउनु परेको हो। म यस प्रसङ्गमा यो विषयलाई यसरी क्लियर गर्न पनि चाहन्छु। यसरी छोटो समयभित्रको प्री बजेट माथिको छलफल गर्नु यो हाम्रो बाध्यता हो। छोटो समयमा नीति र कार्यक्रम माथिको छलफल गर्नुपर्ने यो हाम्रो बाध्यता हो। यो सामान्य सबैले स्पष्ट बुझ्ने कुरा हो। यो यत्रो महामारी छ, सहारा छ। अहिले यही बैठकको यो कक्ष अब बाहिर मिडियाबाट यदि नागरिकहरूले हेर्ने हो भने यसकै आलोचना हुन्छ। 3-4 जना मानिसहरू सङ्क्रमित हुनुहुन्छ, त्यसले कस्तो मनोविज्ञान पैदा हुन्छ बाहिर। तर यस्तो बिचमा पनि हामी जिम्मेवार भएर हामीले यस प्रकार बैठक सुरु गरेका छौँ र हामी जिम्मेवार ढङ्गले हामी उभिराखेका छौँ। यसरी यस प्रसङ्गभन्दा अगाडि म अरू विषयमा प्रवेश गर्छु नै, तर यसभन्दा अगाडि मान्य सदस्यहरूले गएको हिउँदे अधिवेशनमा केही गम्भीर सवालहरू राख्नु भएको थियो र सभालाई लगातार अवरोध गर्नुभएको थियो। कुरा उठाउने थलो यही हो। दलहरूले असाध्य जिम्मेवारपूर्ण ढङ्गबाट यस हाउसको गरिमालाई उच्च राख्दै कुराहरू राख्नुभयो लगातार। तर त्यस अधिवेशनमा सरकारले यहाँ उभिएर जवाब दिन पाएन र गलत खालको परम्परा, गलत खालको अभ्यासको चाहिँ
थालनी गर्न खोजियो, त्यो भयो। अहिले के भनेर कसो भनेर हामीले अब यताउता मतलब त्यसलाई एउटा ग्रहण गर्न त सकिएला। अघि मान्य सदस्यले यहाँ भन्नु पनि भयो कार्यसूचीको कुरा, तर सदनमा उठाइएका कुराहरूको विषयमा, हर विषयमा सरकारले जवाब दिने यही उभिएर हो। जवाब बाहिर दिएर हुँदैन थियो। मैले अझ दलहरूसँग एकपटक छलफल चलाउँ, यहाँ उठेका विषयहरूको बारेमा मैले बैठक पनि बोलाएँ, हामी बैठक बस्यौँ, लामै छलफल चलायौँ हामीले। र मैले दलहरूलाई भने, मान्य नेताहरूलाई भने मैले स्पष्ट रूपमा कि अझै म आफै सशरीर म हाउसमा बैठकमा उपस्थित हुन्छु, उठेका कुराहरू सबै मेरो रेकर्डमा छन् र अझ म सुन्न तयार छु। त्यसपछि मेरो जवाब सुन्नुहोस्। अनि चित्त बुझेन भने फेरि जम्ने ठाउँ त्यही हो, आफ्ना कुराहरू राख्ने त्यही हो, तपाईँले कुरा राख्नुहोस्। मैले विनम्रतापूर्वक त्यो आग्रह पनि गरेँ, तर जवाब रोस्टममा उभिएर होइन, कोठामै बसेर मान्यज्यूले माग्नुभयो। त्यसमा सरकार म स्वयं सहमत हुने कुरा थिएन, भएन। यसरी हिउँदे अधिवेशन त्यतिकै अन्त्य भयो। अन्त गर्नु पर्यो, त्यो बाध्यता थियो। हामीले एक हप्ता अरू थप मतलब हाउसलाई चलाउने हाम्रो योजना थियो, तर वातावरण त्यस प्रकार बनेन र त्यस प्रकार हाउसको चाहिँ अन्त्य भएको थियो। आज पनि मान्य सदस्यहरूले बडा गम्भीरतापूर्वक केही सवालहरू उठाउनु भएको छ। म ती सवालहरूका बारेमा आज र हिउँदे अधिवेशनमा यहाँले राख्नुभएका जिज्ञासाहरू, गम्भीर सवालहरू, विषयवस्तुहरू जसको स्वागत गर्दै र सबैलाई धन्यवाद पनि व्यक्त गर्दै मैले सरकारको तर्फबाट प्रश्न पार्ने म अनुमति चाहन्छु। म सभामुखज्यूसँग त्यो अनुमति माग्न चाहन्छु। सभामुख महोदय, पहिलो कुरा, सरकारले आफ्नो कार्यकालको तेस्रो वर्ष पुरा गरिसकेको छ। यसबीचमा हामीले सरकारको आधा कार्यकाल पुरा भएको सन्दर्भमा मध्यावधि समीक्षा व्यवस्थित रूपमा गरेर समीक्षा प्रतिवेदन पनि हामीले सार्वजनिक गर्यौँ। सम्भवतः सबै मान्य सदस्यहरूको हातमा त्यो पुगेको हुनुपर्छ र त्यो अध्ययन गरी पनि सक्नुभएको छ। हामीले राम्रै प्रगतिहरू हासिल गरेका छौँ, गर्दै आइरहेका थियौँ र छौँ भन्ने शब्दको बारेमा म प्रश्न पार्न चाहन्छु एकछिनमा। हामी थियौँ, छौँ। सकारात्मक सूचकहरूका साथमा, जो प्रगतिका सूचकहरूको साथमा महत्त्वपूर्ण सफलताहरू, उपलब्धिहरू हासिल गर्दै हामी अगाडि बढ्न सफल भएका छौँ। खर्च गर्ने सामर्थ्यको हिसाबले, दक्षताको हिसाबले हाम्रो प्रदेश पहिलो नम्बरमा छ। कुनै पनि प्रदेशको सञ्चित कोष खाली छैन, भरि बनाउँछ, खर्च हुन सक्दैन, प्रगति कमजोर छ। तर हाम्रो सञ्चित कोष खाली छ। हामीले थुप्रै कामहरू थालेका छौँ, धमाधम कामहरू भइरहेका छन्। सञ्चित कोषमा
स्रोत नभएको हुनाले हामीले भुक्तानी गर्न पाइरहेका छैनौँ। यो सामर्थ्य त हामीले राखेका छौँ। यो प्रदेशले चाहिँ देखाएको छ पुँजीगत खर्च गर्ने सामर्थ्यको हिसाबले। यसरी सरकारले 3 वर्ष आफ्नो कार्यकाल पुरा भएको अवसरमा मुख्य उपलब्धिहरूलाई समेटेर 232वटा बुँदामा लिपिबद्ध गरेर एउटा गोजी पुस्तिका पनि हामीले प्रकाशित गर्यौँ। त्यो सार्वजनिक भइसकेको छ र मान्य सदस्यहरूको हातमा त्यो परिसकेको छ। अब यही घिराघाट सडक तीव्र गतिले काम भइरहेको थियो, बिचमा केही काममा सुस्तता आयो, तर मैले आफैले सहजीकरण गरेर काम धमाधम भइराखेको छ। स्रोतको व्यवस्थापन गर्ने सुनिश्चितताका साथमा तीव्र गतिमा काम चाहिँ भइराखेको छ। त्यो हाम्रो चाहिँ सामुन्यमा छ। यसरी एकातिर हामी अप्ठ्यारो बिचमा पनि स्रोतहरूको चाहिँ अभावका बिचमा पनि कामहरू गरेका छौँ, कामहरू भइराखेका छन्। म पछि बताउँछु कि थुप्रै आयोजनाहरू जो लथालिङ्ग छन्, व्यवहारिक अवस्थामा छन् भन्ने प्रसङ्ग उठेको छ। म भरे बजेटको एउटा समग्र अवस्थासँग जोडेर सरकारका सोचहरू, सरकारका योजनाहरू म राख्न चाहन्छु। पहिलो वेबको कोभिडको बारे मैले धेरै भनिरहनु पर्दैन। यो हाउस स्पष्ट छ कि सरकारले केही तयारी गरेको थियो। मैले सम्बन्धित तत्कालीन मन्त्रीले यो हाउसलाई पटक पटक जानकारी निमित्तमा दिँदै पनि आउनुभयो, हामीले दिँदै आयौँ। हाम्रो पूर्व तयारी राम्रो थियो र हामीले एक प्रकारले भन्दा बाहिरबाट सबैले पनि हेर्दा, सबैले अनुभूति गर्दा हामीले राम्रै म्यानेज गरेका थियौँ। चाहे नाकाहरूको कुरा होस्, चाहे होल्डिङ सेन्टरको कुरा होस्, क्वारेन्टाइनको कुरा होस्, चाहे अन्य उपचार लगायतका प्रबन्धहरूको हकमा हामीले सबैसँग सहकार्य गरेका थियौँ, समन्वय गरेका थियौँ। अघि मान्यज्यूले बताउनु हो, राजनीतिक दलहरूसँग पनि केही पटक बैठकहरू भएका थिए, अनुगमनहरू भएका थिए। निजी क्षेत्रसँग पनि हाम्रो राम्रो समन्वय भएको थियो। अहिले पनि निजी क्षेत्रसँगको समन्वयमा अहिले कोभिड कोशी अस्पताल चलिराखेको छ, सञ्चालनमा छ। पहिलो र दोस्रो चरण गरेर 2टा चरणमा पहिलो डोजको खोप लगाउने काम पनि सम्पन्न भएको छ। एकजना मानवजीले तथ्याङ्कको कुरा गर्दै भरे म तथ्याङ्क पनि बताउँछु, अनि बिचमा भएको के हो भन्ने कुराको पनि म थोरै सङ्केत गर्छु। यसरी दोस्रो चरणको कोभिड सङ्क्रमणका बारेमा सरकार सचेत छ र पूर्व तयारीका साथमा निश्चय नै हामी अघिल्लो चरणको कोभिडको अवस्थामा जस्तो त्यस्तो चाहिँ अवस्थामा रहेनौँ। मैले पनि कोभिडको चर्चा गरिरहन्थेँ, कोभिडको त्यो कोभिडले हल्लाएर कता पुग्यो कता के बल्ल बल्लै पहिलोचोटि हामी यहाँ चाहिँ अब अधिकांश देखादेख गर्ने चाहिँ अवसर अहिले बल्ल मिलेको छ। आयो ठुलो महामारी, असाध्यै डरलाग्दो। त्यसकारण चाहेर पनि हामीले बैठकलाई घनीभूत रूपमा हामीले चाहिँ बसाउन सकेनौँ। तर प्रदेश सरकार आफ्नो कार्यक्षेत्रभित्र रहेर, चाहे त्यो अहिले कोभिड अध्यादेशले दिएको सीमा क्षेत्रभित्र होस् वा त्यसभन्दा अगाडि सीसीएमसी, पीसीसीएमसी वा अन्य संरचना संयन्त्रको तहमा रहेर एक्सन प्लानहरू बनाउने, त्यसलाई आन्तरिक मामिला
तथा कानुन मन्त्रालय र सामाजिक विकास मन्त्रालयबाट कार्यान्वयनमा लिएर जाने, मातहतका सबै निकायलाई परिचालन गर्ने, यो काममा अहोरात्र प्रदेश सरकार जुटिरहेको कुरा म बताउन चाहन्छु। हामीले तत्कालै बैठक आयोजना गरेर PCCMC को बैठक आयोजना गरेर सीमालाई टाइट गर्ने, आवश्यक ठाउँहरूमा होल्डिङ सेन्टरहरू बनाउने निर्णय गरेर तत्काल हामीले पैसा रिलिज गरेका छौँ। प्रमुख नाकाहरू, त्यसको अतिरिक्त सोलु, खोटाङ र ओखलढुङ्गालाई ध्यानमा राखेर हरकपुर भन्ने ठाउँमा हामीले एउटा होल्डिङ सेन्टर बनाउने हामीले निर्णय गरेका थियौँ। हामीले निजी अस्पताल र सरकारी अस्पतालहरूसँग एकदम व्यवस्थित रूपमा बैठक आयोजना गरेर कहीँ कतै पनि उपचारको क्रममा कमी नहोस् र अनाहकमा मान्छेहरूको ज्यान नजाओस्, त्यसका निम्ति आवश्यक योजनाहरू बनाउने काम हामीले गर्यौँ। अहिले पनि कोभिड उपचारका निम्ति 153वटा भेन्टिलेटरहरू सञ्चालनमा छ। आइसियु बेडको सङ्ख्या 304 अहिले कोभिड उपचारको क्रममा अहिले सञ्चालनमा छ। कोभिड कोशी अस्पतालको मात्रै कुरा गर्ने हो भने अघि टिप्पणी मैले सुने, तर त्यो टिप्पणी अनि बाहिर मिडियामा आएका कुराहरू सत्य होइनन्। मान्य सदस्यज्यूहरूलाई त्यहाँ प्रतिबन्ध छैन प्रवेशका लागि। सावधानी अपनाएर त्यहाँ जान सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। 6 जना आइसियु नपाएर मान्छेहरू 6 जना मरे भन्ने कुरा जुन सूचना बाहिर आयो त्यो पनि सत्य होइन। 2 जना मान्छेहरूको मृत्यु भयो, तर अक्सिजनको कारणले होइन। बाहिर कान्तिपुरमा वा केमा मिडियामा आएका कुरा सबै सत्य हुँदैन। सत्य कुरा त खोज्नु पर्यो, बुझ्नु पर्यो, हेर्नु पर्यो। म स्वयं र सम्बन्धित मन्त्रीजी सहित त्यस अस्पतालको भिजिट गरेर, त्यही भिजिट गरेको दिनबाट अहिले त्यहाँ टोटल 96वटा बेडहरू, त्यसमा जम्मा 13वटा नर्मल बेड, 12वटा आइसियु, 47वटा एचडियु र अक्सिजन सहितको बेडहरू अहिले 15वटा नियमित सञ्चालनमा छन्। आवश्यक जनशक्तिको पनि हामीले प्रबन्ध तत्कालै गऱ्यौँ। त्यहाँ गुनासोहरू प्रत्यक्ष मैले सुनेको छु। त्यहाँको स्वास्थ्यकर्मीहरू थोरै हुनुहुन्थ्यो, डक्टरहरू थोरै हुनुहुन्थ्यो। उहाँहरूको कुरा प्रत्यक्ष मैले सुनेर इमिडिएट त्यसलाई सम्बोधन गरेर आवश्यक जनशक्ति जुटाएर उपचारलाई त्यहाँ अगाडि बढाइयो। त्यो अर्को ब्लक छ, सुरुको ब्लक जो हामीले 10 दिनमा बनाएका थियौँ। त्यो ब्लकलाई पनि अहिले 80 बेडको कोभिड उपचारका निम्ति सञ्चालन गर्न सक्ने अवस्था अहिले पनि त्यहाँ छ। 10वटा आइसियु राखेर चलाउन सकिने अवस्था छ, 20वटा एचडियु सञ्चालन गर्न सक्ने अवस्था छ, 50वटा नर्मल बेडहरू राखेर सञ्चालन गर्न सक्ने अवस्था छ। खाली समस्या अक्सिजन सप्लाईको रहेको हुनाले अहिले सञ्चालन हुन सकेको छैन। अक्सिजन सप्लाईको प्रबन्ध गर्न सक्दा त्यसलाई समेत यो क्षमतामा सञ्चालन गर्न सकिने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी कोशी अस्पतालमा 63वटा बेड, मेचीमा 75 बेड र सबै जिल्लाहरूलाई कम्तीमा पनि 20 बेड क्षमताको उपचार कक्ष निर्माण गर्नको निम्ति हामीले बजेट पठाइसकेका छौँ। जिल्ला स्वास्थ्य कार्यालयलाई पनि हामीले बजेट रिलिज गरेका छौँ। स्थानीय पालिकाहरूको माग, आवश्यकता, त्यहाँको संवेदनशीलताको आधारमा हामीले बजेट जनसुरक्षा कोभिड कोषबाट हामीले रिलिज गर्दै आएका छौँ। जिल्ला समन्वय समितिहरूलाई अनुगमन, आवश्यक समन्वय आदिको निम्ति हामीले त्यस भूमिकाको निम्ति बजेट हामीले रिलिज गर्ने काम हामीले चाहिँ गरिसकेका छौँ। सबै जिल्ला प्रशासन कार्यालयहरूले पनि एम्बुलेन्स र अन्य मतलब चाहिँ कोभिडको रोकथाम र उपचारमा सहयोग पुग्न सकोस्, 14वटै जिल्लामा हामीले बजेट रिलिज गरेका छौँ। यो समयमा हो। अनि सञ्चार
संस्था पत्रकार महासङ्घ 1 नम्बर प्रदेश मार्फत पनि हामीले मिडियाका माध्यमबाट जनचेतनामूलक कोभिड रोकथामका निम्ति सावधानीको निम्ति आवश्यक सामग्रीहरूको उत्पादन र सम्प्रेषण हुन सकोस् भनेर हामीले बजेट रिलिज गर्ने काम हामीले गरेका छौँ। यसरी सरकार यहाँनिर छ, यहाँबाट देख्न सकिन्छ, यहाँबाट थाहा हुन्छ कि हामीले के गरिरहेका छौँ भन्ने कुरा। अब म यो खोपतर्फ अलिकति जान चाहन्छु। प्रदेश नम्बर 1 मा सुरुमा कोभिडसिल्ड, यो भारतीय कोभिड हो। यो प्रदेशमा जम्मा आएको 45,900 भाइल रहेछ। सिरा र सप्तरीमा पनि यहाँबाट पठाउने काम भएको रहेछ, 8,939 भाइल। त्यसपछि प्रदेशमा बाँकी 36,698 भाइल यहाँ वितरण भएको रहेछ। यसो हुँदाखेरि पहिलो डोज लगाउनेको सङ्ख्या 3 लाख प्लसको हाराहारीमा तथ्याङ्क देखिन्छ। दोस्रो डोज लगाउनेको सङ्ख्या 52,000 अलिकति प्लसमा देखिन्छ। अब हामीसँग खोप मैले प्राप्त गरेको तथ्याङ्कमा 30 भाइलको हाराहारीमा छ। यो कोभिसिल्ड बन्द भइसक्यो, इन्डियाले बाहिर पठाउन रोक लगाइसक्यो। अब बाँकीलाई हामीले के गर्ने होला एउटा समस्या हामीसँग छ। यो बिचमा अघि मान्य मन्त्रीज्यूहरूले पनि कुरा उठाउनु भयो, कहाँ सिनेमा हलमा, कसको घरमा, कसले कहाँ लगायो भन्ने कुराहरू आयो। त मैले सबै बुझ्दा अरू मैले तथ्यहरू खोज्दैछु, दलका नेता मानिसहरूको चाहिँ सुझाव अनुसार छानबिन गर्नुपर्ने, कारवाही गर्नुपर्ने खण्डहरू पनि होलान्। तर बुझ्दैछु, म सुन्दैछु, सबै तथ्यहरू कलेक्सन हुँदैछ। कसले घरमा लगेर कति लगायो, कसले कहाँ लगेर कतिमा लगायो। तर बुझ्दा पहिलो डोज लगाउने मानिसहरूले नै दोस्रो डोज लगाएका छन्, त्यो खोपको उपयोग भएको छ। मात्रै कहाँ कसले कसरी गर्यो भन्ने कुरा एउटा कुरा छ। तर बाँकी चाहिँ जसले पहिलो खोप लगाउनु भएको छ उहाँहरूले दोस्रो खोप लगाउनु भएको छ, जहाँ जसरी लगाउनु भए पनि। यी प्रदेशसभा पनि धेरै अरू मानिसहरू छिर लगाए भन्ने मैले सुनेको थिएँ, सत्य हो होइन थाहा छैन। यसरी मैले केही तथ्याङ्कहरू मैले राखेँ। अब भेरासेल भन्ने अब चाइनिज खोप नेपालमा 10 लाख आइसकेको छ र प्रदेशमा समेत त्यो खोप अहिले 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई लगाउनको निम्ति 1,45,400 डोजको हाराहारीमा त्यो खोप आइपुगेको छ। अब यो खोपलाई हामीले व्यवस्थित ढङ्गबाट एउटा मापदण्ड बनाएर छिटो सबै ठाउँमा पुर्याउनु पर्ने अवस्था छ र डबल डोजको निम्ति तयारी अहिलेबाटै थाल्नु पर्यो हामीले। किन पहिला कोभिड मत्थर हुँदै गयो, अनि मान्छेले अब पहिलो खोप लाए पनि लाएनन् पनि, अनि पहिलो लाउनलाई मतलब गरेन। तर अहिले खोप नै सबभन्दा चाहिँ भरपर्दो उपाय हो भनेपछि मान्छेमा लुच्छाचुडी एकदम ठुलो मतलब चाहिँ उसमा अहिले यो खोपप्रति त्यसरी मान्छेको बढेको छ र यो स्वाभाविक पनि हो। अब जोड दिने हामीले खोपमै हो। मान्य सदस्यले भन्नुभयो जस्तो मैले मात्रै 5 चोटि कुरा गरेको छु सङ्घीय सरकारसँग कि खोपका बारेमा तपाईँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ या अनुमति किन्ने ढोका खुल्ला छ, हामीले आफै सोझै किन्ने वा सङ्घीय सरकारले उपलब्ध गराउने। आगामी बजेटका निम्ति नेपाल सरकारले अत्यन्त राम्रो बजेट खोपका लागि छुट्याएको छ। अहिले मतलब चाहिँ अनुदानमा वा किन्ने प्रयासका निम्ति पनि प्रक्रियाहरू सुरु भएका छन्। 20 लाख डोज
खोप लिनको निम्ति प्रक्रिया अगाडि बढाइसकेको छ। त्यसैले छिटोभन्दा छिटो कम्तीमा 60% नागरिकहरूलाई चाहिँ हामीले खोप लगाउनुपर्छ। त्यसका लागि हाम्रो बजेट यदि खर्च गर्नुपर्ने हो भने डाइभर्ट गरेर यी सबै कुरालाई छोडेर हामीले चाहिँ नागरिकहरूको सुरक्षामा केन्द्रित हुनुपर्ने एउटा अवस्था छ। त्यसैले खोप पहिलो प्राथमिकता हो, चाहे माथिबाट आओस्, चाहे हामीले खरिद गर्नुपर्ने होस्, चाहे कहीँबाट अनुदान लिने कुरा होस्। यसरी कोभिडका बारेमा सरकार चाहिँ गम्भीर छ। अहिले सङ्क्रमणको दर घटिराखेको छ, मृत्यु दर पनि घटिराखेको छ। अब झन्नै 1000 को हाराहारीमा यता त्यसमा 122 जना चाहिँ प्रदेशभन्दा बाहिरको हुनुहुन्छ। मृत्यु चाहिँ यो दोस्रो भेरिएन्टमा, त्यो अघिल्लो पटक यो दोस्रोमा चाहिँ 505 जना रहेछ। 92 जना प्रदेश बाहिरका। यो हिसाबको चाहिँ अवस्था छ खोपको सन्दर्भमा अथवा कोभिडको सन्दर्भमा। र हामीले जुन अहिले कोशी कोभिड अस्पताल हामीले सञ्चालन गरेका छौँ कोभिडमा, यसलाई भविष्यमा यद्यपि त्यो नीतिमा पनि हामीले बोल्छौँ, वक्तव्य पनि बोल्नुपर्छ, एउटा सुविधा सम्पन्न, त्यो सर्वरोगसँग सम्बन्धित हुनसक्छ, अन्य सङ्क्रामक रोगहरूसँग सम्बन्धित हुनसक्छ, एउटा प्रादेशिक अस्पतालमा रूपान्तरण गर्ने एउटा सोचका साथमा सरकार अगाडि बढिरहेको छ। म कोभिडको बारेमा यति भन्न चाहन्छु, किन यो असाध्यै संवेदनशील, जिज्ञासाको विषय, बहसको विषय, प्रश्नको विषय, यी सबै विषयसँग जोडिएको कुरामा मैले यति कुराहरू अहिले राख्न चाहेँ। सभामुख महोदय, अब म यस सभामा विपक्षी दल लगायत अन्य दलका मान्य सदस्यहरूले मुख्य रूपमा केन्द्र भागमा, त्यसको चुरो उसमा सिधा घुमाउरो वा जताबाट उठाए पनि एकदमै सबैको जिज्ञासा, यो हलको जिज्ञासा, जनताको जिज्ञासा सँग जोडिएको चाहिँ विषय तर्फ म प्रवेश गर्न चाहन्छु। स्वाभाविक रूपमा यो चालु आर्थिक वर्षको बजेट र कार्यक्रमको बारेमा प्रश्न उठेको छ। त्यही नै हो चुरो चासो सबैको ध्यान, सबैको जिज्ञासा, सबैको प्रश्न त्यही केन्द्रित छ। र वास्तवमा के हो स्थिति? त्यो स्थिति यो हाउसमा हामीले राख्नै पर्छ, थाहा पाउनै पर्छ यो सभाले, जसका मार्फत जनतालाई थाहा दिनुपर्छ। हामीले बाहिर भनेर बोलेर अथवा एकले अर्कालाई दोषारोपण गरेर उम्किने कुरा होइन, पन्छिने कुरा होइन। के हो त स्थिति? त्यो कुरा यो सदनमा समयमा हामीले राख्न खोजेका थियौँ, चाहेका थियौँ, तर त्यो पाइएन, परिस्थिति बनेन। त्यसकारण आजको मितिसम्म अर्को बजेट अब पेश गर्ने दिन आउँदैछ, त्यसको केही दिन अगाडि मात्रै थाहा दिनुपर्ने बाध्यता यो आइपरेको छ। यसरी म केही कुराहरू राख्न चाहन्छु। अब पेश भएको बजेटको बारेमा मैले दोहोऱ्याएर केही पनि भन्नु परेन। सरकारको तर्फबाट यो आर्थिक वर्षको निम्ति बजेट प्रस्तुत गर्ने हाम्रो आर्थिक मामिला तत्काल मन्त्रीजी यहीँ हुनुहुन्छ। धेरै मतलब तर्कहरू, तथ्यहरू जो यहाँ मतलब जिज्ञासाहरू उठे, त्यसका आधारहरू पेश गरेर पारित गर्नको निम्ति उहाँले आग्रह गर्नुभयो। मुख्यमन्त्रीको हैसियतमा, सरकारको प्रमुखको हैसियतमा मैले आग्रह गरेँ। बजेट
त्यसरी हामीले पास गरेका थियौँ। अब त्यो बजेटका बारेमा म थोरै स्मरण गर्न चाहन्छु। फेरि तथ्याङ्कमै जानु पर्यो। स्थिति के हो? जस्तो हामीले पारित गरेको कुल बजेटको अङ्क 40,89,49,47,000 थियो। अब त्यसका स्रोतहरू के थिए? अनुमानका स्रोतहरू सायद त्यो राख्दाखेरि त्यो सान्दर्भिक नै हुन्छ होला, समय अलिकति लिन्छ, तर सान्दर्भिकमै हुन्छ भन्ने म ठान्दछु। आन्तरिक आयतर्फ 5,75,07,00,000 अनुमान गरिएको थियो। राजस्व बाँडफाँडमा 10,03,47,00,000 अनि अघिल्लो वर्षको अलिया भएर मौजा 6 अर्ब हुन्छ भनेर हामीले भन्यौँ। मन्त्रीजीले त्यही पेश गर्नुभयो। वित्तीय समानीकरण अनुदान 7,49,84,00,000। सशर्त अनुदानमा 5,73,00,00,000 अनि समपूरकमा 84,27,00,000। विशेष अनुदानमा 53,50,00,000 अनि आन्तरिक ऋण चाहिँ 5 अर्ब लिने भन्यौँ। यसरी कुल अघिको मैले भने अङ्कको बजेट यो हाउसमा पेश भयो। अब बजेट पास भइसकेपछि अब हामी कार्यान्वयनमा जानु पर्यो। कार्यान्वयनको पहिलो मतलब चाहिँ नयाँ आर्थिक वर्षको सुरुमै वास्तवमा केही कुराहरू हामीले बुझ्दै गर्दा, अध्ययन गर्दै गर्दा गम्भीर प्रकृतिका केही समस्याहरू पनि देखा परे। जस्तो हाम्रो अनुमानहरू सही नभएको कुराहरू पनि आउन थाले। यसो हुँदै गर्दाखेरि हामीले भन्यौँ 6 अर्ब अघिल्लो आर्थिक वर्षको चाहिँ बचत हुन्छ। अब विज्ञहरूसहित हाम्रो मन्त्रीजीले त्यही भन्नुभयो। तर 6 अर्ब सञ्चित होइन, उल्टै 4 अर्ब बराबरको मतलब चाहिँ बजेट अघिल्लो वर्षको दायित्व भुक्तानी गर्नुपर्ने फाइल जब आर्थिक मामला मन्त्रालयबाट आयो अनि त्यसपछि अनि हामीले छलफल सुरु गऱ्यौँ। अघिल्लो वर्षको मतलब चाहिँ भुक्तानी गर्नको निम्ति जब संशोधनको मतलब चाहिँ बिएलएमबिआइएसमा इन्ट्री गर्नको लागि त्यति ठुलो मतलब चाहिँ बजेट आइसकेपछि होलसेलमा त्यो प्रस्ताव आएको थियो। होलसेलमा त्यो प्रस्ताव क्याबिनेटले पारित गरेन, अस्वीकार गर्यो। त्यसपछि तथ्यहरूलाई हामीले केलाउँदै जाँदाखेरि वास्तवमा त्यो अलिया कसरी आयो, कुन कुन प्रकृतिका कामहरू भएका रहेछन्, अनि अध्ययन गर्दै जाँदा छानबिन कमिटी बनाउनु पर्ने खण्ड आयो, टेक्निकल कमिटी बनाउनु पर्ने खण्ड आयो। यसरी 6 अर्ब बचत होइन, 4 अर्ब यो वर्षको दायित्वको चाहिँ भुक्तानी हामीले गर्न पर्यो। करोडको होइन, लाखको होइन, 1%को होइन। हामी यहाँनिर फेल खायौँ। 5 अर्ब बिना ड्यू प्रोसेस हामीले मतलब ऋणको कुरा गरेका रहेछौँ। वास्तवमा हाम्रो मन्त्रीजी एकदम मेहनत गर्ने मान्छे। उहाँ सुरु मन्त्री बन्दै गर्दा आर्थिकको नै मलाई थाहा छैन भन्दै गर्नुहुन्थ्यो। तर आर्थिक मामिला मन्त्री नियुक्त भइसकेपछि सबभन्दा धेरै मेहनत गरेर, त्यस क्षेत्रको अध्ययन गरेर मन्त्रालयले कमान गर्ने एउटा हिसाबमा मैले बुझेको, विश्वास गरेको मन्त्री हुनुहुन्थ्यो। उहाँलाई विज्ञ सल्लाहकारहरूको प्रबन्ध पनि गरिएको थियो। त्यहाँ मतलब त्यस्ता संयन्त्रहरू छन्,
जसले धेरै छलफल गर्छ, विज्ञहरूसँग परामर्श गर्छ। यस प्रकार विभागीय मन्त्रीले सबै कुरा राखिसकेपछि त्यसलाई एउटा मैले त्यो हिसाबले विश्वास पनि गरेँ, हामीले छलफल पनि गऱ्यौँ। तर वास्तवमा त्यो 5 अर्ब पनि 1 रुपैयाँ नआउने मतलब चाहिँ नै तहमा रहेछ। त्यसको कुनै ड्यू प्रोसेसहरू पुरा नभएको रहेछ। 6 अर्बको कुरा मैले भनि नै हालेँ। त्यसको बजेट कहाँ झऱ्यो, कहाँ आयो होला, एकचोटि अनुमान गर्नु होला मान्यज्यूहरू। त्यसपछि मैले अघि भनेका हाम्रा अनुमानहरू माथिबाट आउने वा यहाँको आन्तरिक आयको कुरा, जम्मै घटेको कुरा, कोभिडको कुरा, यसरी मतलब चाहिँ नै बजेट, हामीले प्रस्तुत गरेको बजेट आधा घटाएर इमिडिएट, नत्र हामी ड्यामेजको अवस्थामा जान्थ्यौँ। इमिडिएट आर्थिक कार्यविधि ऐनको व्यवस्था, त्यसले दिएको म्यान्डेट अनि क्याबिनेटबाट हामीले 50% झरेर बजेट कार्यान्वयन गर्ने कुरा सरकारले गर्यो। अनि प्रश्न उठेको छ, कुरा जिज्ञासा उठेको छ, 50% झर्यो बजेट। 50% झर्दा निर्वाचन क्षेत्रमा जाने, पूर्वाधार क्षेत्रमा जाने मान्य सदस्यहरू मार्फत 3 करोड जाने बजेटको 1.5 करोड खोइ, अनि 1 करोड मान्य सदस्यहरूको चाहिँ क्षेत्रमा जाने समानुपातिको बजेट 50 लाख खोइ। स्वाभाविक जिज्ञासा छ। तर पैसा जिरो छ भन्दा ऊ त अघिल्लो वर्षको छ 4 अर्ब बराबर गइसक्यो, अनि यता 5 अर्ब निल छ। अनि जम्मै बजेट कहाँ छ त? ऋणको स्रोतमा छ, नभएको स्रोतमा छ। अर्को निकाल्नै मिल्दैन, डाइभर्ट गर्नै मिल्दैन, पुग्दैन। यो खालको अवस्थाबाट चाहिँ वास्तवमा हामीले समावेश गरेका कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू अधिकांश कार्यान्वयनमा जान सकेनन्। पूर्वाधार क्षेत्र विकासको कार्यक्रम 15 अगाडिसम्म मैले एक्सर्साइज गरिरहेको थिएँ। आग्रह थियो, सबै दलका नेता मान्यज्यूहरूको आग्रह थियो कि मैले छलफल गर्दाखेरि कम्तीमा त्यहाँ पैसा केही पठाउन सकिन्छ, एक्सर्साइज गर्नुहोस् पनि भन्नुभएको थियो। मैले धेरै प्रयास गरेँ, तर पैसा पठाउन सकिने खालको स्थिति बन्न सकेन, काहीँ देखिएन, काहीँ रहेन। यसरी यस्तो खालको चाहिँ अवस्थाबाट हामी गुज्रनु पर्यो। अब यसको दोष आफ्नो टाउको पन्छाएर आर्थिक मामिला मन्त्रालयमा दिने पक्षमा छैन। सरकारको प्रमुख म हो, यसको नैतिक जिम्मेवारी मैले लिनुपर्छ। कसैले प्रश्न गर्यो, विभागीय मन्त्रीको जवाबदेहिता हुन्छ कि हुँदैन? त्यसको जवाब पनि म यहाँबाट दिन चाहन्न। नैतिक रूपमा सरकारको प्रमुखको हिसाबले मैले त्यसको जिम्मा लिनुपर्छ। थुप्रै व्यतिथिहरू, अनेकन पालहरू, छितहरू, भुवाङहरू खोज्दै जाँदा देखा पर्यो। यस बिचमा टाल्दा हैरान, तर टाल्ने काम पुरा भइसकेको छ। व्यतिथिहरूलाई एउटा ट्र्याकमा ल्याइसकिएको छ। कारबाही गर्नुपर्ने मान्छेलाई कारबाहीको प्रक्रिया सुरु गरिएको छ। रातो किताबमा छैन 1 पैसो, तर करोडौँको मतलब योजनाहरू तल फिल्डमा धमाधम भइराखेको। अख्तियारी छैन, पैसो छैन, कार्यक्रममा छैन, कहीँ कतै छैन, त डङ्का अनि हामीले छलफल सुरु गऱ्यौँ। जिल्लाका हाकिमहरूले काम गरिरहेका छन्। यस्तो खालको एउटा स्थितिबाट हामी यो आर्थिक वर्ष चाहिँ गुज्रनु पर्यो। हामी गुज्र्यौँ, तर हामी सही ट्र्याकमा आइसकेका छौँ। ड्यामेजको अवस्थाबाट यो प्रदेशलाई जोगाएर बचाएर हामी यो ठाउँमा आइसकेका छौँ। र अब त्यस्ता प्रकारका छित्रहरू, त्यस्ता प्रकारका पालहरू, त्यस्ता प्रकारका भुवाङहरू पर्न दिने वा व्यतिथिहरू हाबी हुन दिने त्यस्तो खालको चाहिँ अवस्था र गुन्जाइस अब रहँदैन। यसरी हाम्रा अनुमानहरू चाहिँ आनका तान फरक परे। हाम्रा अनुमानहरू सही हुन सकेनन्। त्यसैले नै
हामी यस अवस्थाबाट हामी गुज्र्यौँ। अब कोभिडको कारणले पारेको अप्ठ्यारो हामी सबैलाई थाहा छँदैछ। यस प्रकार हामीले निर्वाचन क्षेत्रमा पठाउने बजेटहरू पठाउन सकेनौँ। मैले अघि नै धेरै प्रयास गरेँ। मैले यो 1 महिना पनि खर्च गर्न सकिन्छ भनेर धेरै छलफल गरियो, प्रयास गरियो, तर सम्भव भएन। पहिले पनि हामी घाटामै छौँ। हामीले यो मैले जे भने यहाँ जस्ताको जस्तै माथि सङ्घमा प्रधानमन्त्री अर्थमन्त्रीज्यूहरूलाई राख्ने काम भएको छ। किन हामी यो क्राइसिसमा छौँ? हामीले काम गरेका छौँ। गरेको कामको भुक्तानी दिने ठुलो चाप छ हामीसँग। त्यो सामर्थ्य हामीसँग छ। हामीलाई बजेट विभिन्न सिस्टम पठाउनुहोस्। हामीले बजेट माग्ने कामहरू गरेका छौँ। बजेटहरू पनि राखेका छन्। त्यसले हामीलाई ठुलो सहयोग पनि पुगिराखेको छ। अनि स्पष्ट रूपमा हामीले यस आर्थिक वर्षमा सम्पन्न हुने आयोजनाहरूको पहिचान गर्न र सम्पन्न गर्नको निम्ति बजेटको चाहिँ व्यवस्थापन गर्नको निम्ति हामीले सबैलाई भनेका छौँ। हाम्रो पहिलो प्राथमिकता सुरु गरेर सम्पन्न लागेका कामहरूको भुक्तानीको व्यवस्थापन गरेर कामहरू सम्पन्न गरेर नतिजा देखाउने। चाहे त्यो बाटो होस्, चाहे त्यो सडक पुल होस्, झोलुङ्गे पुल होस्, खानेपानी होस्, वा अन्य कुनै पनि कुरा होस्। त्यसकारण हामीले त्यस प्रकार पहिले अगाडि बढेका छौँ। हामीले वास्तवमा पूर्वाधार क्षेत्रलाई नै प्राथमिकतामा हामीले राख्यौँ। हामीले त्यो महत्त्वाकांक्षा, त्यो मलाई निर्णय गर्नु हुन्थ्यो हुँदैन थियो, मलाई भन्नुहुन्छ भने म त्यसको पनि अहिले म डिफेन्ड गर्छु आफै। हामीले सही निर्णय गरेका थियौँ। यो अनुमान हामीले गरेका थियौँ कि स्रोतको चाप पर्छ, अनिवार्य दायित्व सिर्जना ठुलो भोल्युममा हुन्छ र भोलि हामीलाई गाह्रो हुन्छ भन्ने थाहा थियो। तर त्यो थाहा भएर खुम्चिएर हामीले यी कामहरू नथालेको भए के हामीले गर्थ्यौँ होला? कसरी पैसा मतलब चाहिँ खर्च हुन्थ्यो होला? कम्तीमा हामीले थालेका सडकहरू होला, केही मतलब चाहिँ सडकहरू कार्यान्वयनमा जान बाँकी छ, त्यसलाई अगाडि बढाउने सरकारले तयारी गरेको छ। तर सुरु भएका कामहरू अगाडि बढेका छन्। कतिपय आयोजना सम्पन्न पनि भएका छन्। अब यही घिनाघाट चाहिँ हराइचा सडक सम्पन्न हुने चरणमा छ। पैसाको अभाव हुन नदिनको निम्ति हामीले सबै स्रोतहरूको, वैकल्पिक स्रोतहरूको, उपायहरूको हामीले व्यवस्था गरेका छौँ। त्यसपछि क्रमशः कामको आधारमा भुक्तानी व्यवस्था मिलाउँदै जाने हिसाबले हामीले अगाडि बढाएका छौँ। र यस्ता आयोजनाहरू सम्पन्न भइसकेपछि प्रदेश एउटा विकासको चाहिँ उचाइमा पुग्ने एउटा ठहरका साथ, त्यो चाहिँ एउटा विश्वासका साथमा नै हामीले अगाडि बढाएका हौँ। त्यसैले यसमा गलत भएछ, गलत गरिएछ स्थिति यो होइन। हामी सँगै सरकारसँग कुरा गर्छौँ। हामी सबै सम्भव चाहिँ स्रोतहरूलाई त्यहाँ हामी जोड्छौँ र सम्पन्न गर्ने दिशामा हामी चाहिँ अगाडि बढ्छौँ। यसरी वित्तीय असन्तुलन र वित्तीय अनुशासनमा पैदा भएका केही समस्याहरू, कोभिड सङ्क्रमण, यी सबैका कारणले वास्तवमा हामी खुम्चाउनु परेको कुरा हामीले लुकाउनु हुँदैन। हामीले त्यसलाई जस्ताको जस्तै हामीले राख्नुपर्छ। र अब हामीले आगामी बजेट बनाउँदै गर्दा हामी त्यस प्रकारको बजेट बनाउँदैनौँ। आनका तान फरक हुने बजेट अनुमान गरेर अनि साउनमा टेक्न बित्तिकै अनि फेरि चाहिँ क्याबिनेटमा चाहिँ लगेर अनि संशोधन गरेर काम गर्नुपर्ने भन्ने खालको बजेट हामी बनाउँदैनौँ। हाम्रो बजेट ठिक्कको मतलब साइजको हुन्छ।
कार्यान्वयन योग्य हुन्छ त्यो बजेट, यथार्थपरक हुन्छ त्यो बजेट। म त्यो विश्वास चाहिँ यहाँहरूलाई दिन चाहन्छु कि हामी एकदमै स्पष्ट, सही, यथार्थपरक र बजेट निर्माण गर्छौँ। र अहिले पनि जिज्ञासा छ, यद्यपि अब भोलि वा कहिले मतलब तय हुन्छ बजेटको सिद्धान्त प्राथमिकतामाथि छलफल गर्ने कुरा। अब त्यहाँ पनि धेरै कुराहरू आउँछन्, छलफलहरू हुन्छन्, सुझावहरू प्राप्त होला, नीति कार्यक्रम पनि आउलान्। यद्यपि समय हामीसँग छोटो छ, तर पनि छोटो समयलाई पनि हामीले ठिक ढङ्गले उपयोग गरेर आगामी वर्षका निम्ति के कस्ता कार्यक्रमलाई अगाडि बढाउने हो, निरन्तरता दिने हो। अहिले पनि हामी एकदमै ठुलो प्रेसरमा छौँ। हाम्रो सञ्चित कोषमा 1 रुपैयाँ पनि मतलब चाहिँ बचत हुने खालको चाहिँ अवस्था छैन। लगातार भइरहेका कामहरूको भुक्तानी गर्नुपर्ने एउटा चाहिँ दायित्व छ। त्यसैले नयाँ धेरै कार्यक्रमहरू, ठुला कार्यक्रमहरू अगाडि बढाउन सकिने अवस्थाको सम्भावना एकदमै कम रहेको कुरा पनि म यहाँलाई थोरै राख्न चाहन्छु। र यसरी कोभिड र अन्य केही कारणले हामी एउटा क्राइसिसबाट गुज्र्यौँ। यसलाई यही रूपमा बुझिदिनु हुनको निम्ति, समझदार राखिदिनु हुनको निम्ति म आग्रह गर्न चाहन्छु। यति बेला देश नै एउटा विषम अवस्थाबाट गुजिरहेको छ। मैले यसमा केही भनिरहनु पर्दैन। केन्द्रीय राजनीतिमा घटेका घटनाक्रमहरूको प्रत्यक्ष प्रभाव र असर प्रदेशमा पर्ने नै भयो, त्यो परेकै छ, जसको शिकार हामी यो सभा बनिरहेको छ। संविधान र संहिता कार्यान्वयन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ। त्यो औपचारिक रूपमा जनताले हामीलाई त्यो जिम्मेवारी सुम्पिदिएको अवस्था छ। त्यसैले सङ्घीय संरचनाको एउटा मुटु भागको रूपमा रहेको यो प्रदेश संरचनालाई कसरी जिम्मेवार बनाउने, कसरी मर्यादित बनाउने, कसरी यसलाई संस्थागत गर्ने भन्ने कुरा अहम कुरा हो। यो कुरालाई हामीले एका राख्नुपर्छ संस्थापक एउटा सदस्यको नाताले। आज संहितामाथि नै र यो प्रणालीमाथि नै गम्भीर प्रश्नहरू चाहिँ उठिराखेका छन्। संहिता मन नपराउनेहरू त खुचिङ गर्ने नै भए, खुसी हुने नै भए। सँगसँगै हाम्रा क्रियाकलापहरू, हाम्रा गतिविधिहरू, हाम्रा आचरणहरू, व्यवहारहरू त्यसलाई मलजल गर्ने काम गरिरहेको छ। जनतामा ठुलो निराशा छाइरहेको चाहिँ अवस्था छ। त्यसो हुनाले हामी असाध्य नै गैर जिम्मेवारी बोध गरेर एउटा समझदारीमा उभिएर कम्तीमा पनि यस प्रदेशमा हामी एउटा नयाँ ढङ्गको एउटा सन्देश प्रवाह गर्दै हामी अगाडि बढ्न सक्छौँ र बढौँ। यस हिसाबले जिम्मेवार बन्नको निम्ति, भूमिका निर्वाह गर्नको निम्ति म सबै दल र मान्य सदस्यहरूलाई म आग्रह पनि गर्न चाहन्छु। प्रदेशको नामाङ्कन हामीले गर्नुपर्छ। यो हाम्रो अनिवार्य दायित्वभित्रको कुरा हो। यो कुरा आइसकेको छ, उठेको छ, प्रदेशलाई हामीले नाम दिनै पर्छ। तर अहिलेसम्म नदिएको कारण सरकारको कारणले होइन, नेकपा तत्कालीनको कारणले होइन, अहिले नेकपा एमालेको कारणले होइन, सभामुखज्यूको कारणले होइन, हामी सबैको कारणले हो प्रदेशले नाम नपाएको। माइनोट हामीसँग छ। बसेर हामीले बडा सल्लाह गरेर अहिले राजधानी टुङ्ग्यौँ, नाम चाहिँ अलि पछि सल्लाह गरेर, यो अलिक जटिल पनि छ, अलिक छलफल चाहिन्छ भनेर हामीले सहमतिबाट त्यति बेला स्थगन गऱ्यौँ। त्यसपछि परिस्थिति कोभिड अनि राजनीतिक कोभिड हुँदै
अब यस ठाउँमा हामी आइपुगेका छौँ। यसपटक यो विषयले प्रवेश पाउनै पर्छ। हामीहरूको बिचमा छलफल तत्कालै चाहिँ सुरु हुनुपर्छ र प्रदेशलाई हामीले नाम दिनुपर्छ। म यसमा पूर्ण सहमत छु। त्यसै प्रकारले सरकारको प्रमुखको हैसियतले गर्नुपर्ने सहजीकरण, खेल्नुपर्ने भूमिका मेरो तर्फबाट त्यो हुने नै छ। म यो कुरा राख्न चाहन्छु। र अघि मान्यज्यूहरूले केही कुराहरू उठाउनु भयो कि अब सरकार कहीँ कतै लुकेको छैन, भागेको छैन, सरकार यही छ। रातो किताबका बजेटहरू कता गए भन्ने कुराको जवाब पनि मैले राखि नै सकेँ। यसरी आजबाट यो बजेट अधिवेशन प्रारम्भ भएको छ। शुभकामना आदान प्रदान गर्ने काम भएको छ। केही कुराहरू स्पष्ट पार्ने काम पनि भएको छ र यो सभा नियमित रूपमा राम्ररी मतलब सञ्चालन हुन सकोस्, हामीले त्यस प्रकार यो सभालाई मर्यादित बनाऊँ। म अन्तमा फेरि पनि एकपटक सबै मान्य सदस्यज्यूहरूलाई धेरै धेरै शुभकामना र बधाई ज्ञापन गर्दै सभामुखज्यूले जुन समय उपलब्ध गराउनुभयो, म पुनः एकपटक उहाँप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइलाई म यति गर्न चाहन्छु। धन्यवाद।